भाइ बहिनीहरू, आज हामी कक्षा 11 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको इकाइ 6 विश्वको इतिहास अन्तर्गत पाठ 4 मा रहेको लोकतन्त्रको उदय र विकास भन्ने पाठमा छलफल गर्छौं। यस पाठमा हामी लोकतन्त्रको कसरी उदय भयो र विकास भएर लोकतन्त्र यहाँसम्म आइपुग्दासम्म कस्ता कस्ता प्रवृत्तिहरू देखा परे, कुन कुन देशबाट लोकतन्त्रको सुरुवात भयो र हाम्रो देश नेपालका लोकतान्त्रिक आन्दोलनहरूको बारेमा हामी छलफल गर्छौं। सबैभन्दा पहिले हामी लोकतन्त्र भनेको के हो त्यो विषयमा छलफल गर्छौं। लोकतन्त्र अंग्रेजी शब्द डेमोक्रेसीको नेपाली रूपान्तरण हो। यो शब्दको जन्म ग्रीकबाट भएको हो। ग्रीक भाषा अनुसार डोमेस भनेको जनता र क्रेटस भनेको शासन भन्ने अर्थ हुन्छ। त्यसैले ग्रीक भाषाको डेमोक्रेटस शब्द अपभ्रंश भएर डेमोक्रेसी शब्दको जन्म भएको पाइन्छ। डेमोक्रेसीको खास नेपाली रूपान्तरण प्रजातन्त्र भन्ने हुन्छ। प्रजा भनेको जनता र तन्त्र भनेको शासन। यसरी प्रजातन्त्रको शाब्दिक अर्थ के भयो त भन्दा जनताको शासन भन्ने हुन्छ। त्यसैले अब्राहम लिंकनको परिभाषा अनुसार जनताको जनताद्वारा जनताका निमित्त गरिने शासनलाई प्रजातन्त्र भनिन्छ अथवा डेमोक्रेसी भनेको अफ द पिपुल, बाई द पिपुल, फर द पिपुल हो। यसरी जनताको जनताद्वारा जनताका निमित्त गरिने शासन प्रजातन्त्र हो भन्ने अब्राहम लिंकनको परिभाषालाई महत्त्वपूर्ण परिभाषाका रूपमा बुझिन्छ। त्यसैले निर्वाचनमा जनताले भोट दिएर जिताएका प्रतिनिधिहरूद्वारा शासन गरिने हुँदा यसलाई जनताको शासन भनिएको हो। त्यसैले डेमोक्रेसीको अर्थ लोकतन्त्र अथवा प्रजातन्त्र भयो र यसको वास्तविक अर्थ भनेको जनताका प्रतिनिधिहरूद्वारा गरिने शासन अथवा जनताद्वारा गरिने शासन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। विश्वमा सर्वप्रथम लोकतन्त्रको अभ्यास ग्रीकको एथेन्सबाट भएको पाइन्छ। ग्रीस भनेको त्यति बेलाको नगर राज्य जहाँबाट लोकतन्त्रको अभ्यास सुरु भयो। त्यहाँ सर्वप्रथम नगरमा बस्ने मानिसहरूलाई मात्र नागरिक भनिन्थ्यो अथवा नगरमा सहरमा जो बस्छ त्यसलाई चाहिँ नागरिक भनिन्थ्यो। त्यसमा पनि पुरुषहरू मात्र नागरिकको परिभाषाभित्र पर्थ्यो अथवा महिला बालबालिकालाई नागरिक भनिँदैन थियो। नागरिक भनेको एउटा वयस्क पुरुष नै नागरिक हुन्थ्यो। त्यो त्यति बेला ग्रीकको त्यति बेलाको अथवा चाहिँ एथेन्समा जुन चाहिँ लोकतन्त्रको अभ्यास भयो त्यति बेलाको परिभाषामा पुरुषहरूलाई मात्र नागरिक भनिन्थ्यो र तिनी नागरिकहरू एक ठाउँमा जम्मा भएर महत्त्वपूर्ण कुराको निर्णय गर्दै बहुमतको चाहिँ निर्णयलाई चाहिँ मान्ने अथवा बहुमतको निर्णय नै कानुन हुने सबै त्यहाँका नागरिकहरू, नागरिक भन्नाले त्यति बेलाका वयस्क पुरुषहरू एक ठाउँमा जम्मा हुने, उनीहरूले छलफल गर्ने, छलफल गरेर धेरै नागरिकले अथवा चाहिँ धेरै जनताले जुन कुरालाई चाहिँ ठिक छ भन्छन् त्यो नै त्यहाँको चाहिँ कानुन बन्थ्यो। यसरी राज्य सञ्चालन पनि त्यस्तै नियमले अथवा सबै जम्मा हुने, एकै ठाउँमा जम्मा हुने अनि धेरैले कसैलाई चुने अथवा धेरैले कुनै निर्णय गरे, धेरैले कुनै नियम बनाए भने त्यो ढङ्गबाट त्यहाँ चाहिँ शासन सञ्चालन गर्ने। यसरी महत्त्वपूर्ण नागरिकहरू एकै ठाउँमा भेला भएर राज्य सञ्चालन गर्ने, कानुन निर्माण गर्ने व्यवस्थालाई नै लोकतन्त्र, अझ त्यसमा पनि प्रत्यक्ष लोकतन्त्र भनियो। किनभने त्यहाँ नागरिकहरू सबै प्रत्यक्ष रूपमा सहभागी भएर निर्णय गर्थे, तसर्थ त्यसलाई प्रत्यक्ष लोकतन्त्र भनियो। र जनसङ्ख्या बढ्दै गएपछि अब के भयो त भन्दा सबै नागरिकहरूलाई एकै ठाउँमा भेला गरेर सबै कुराहरूमा निर्णय गर्न सकिएन। त्यसले गर्दाखेरि के भयो त भन्दा निर्वाचन गराएर प्रतिनिधिहरू चुन्ने अनि त्यो नागरिकका प्रतिनिधिहरूले नै गएर चाहिँ राज्य सञ्चालन गर्ने, कानुन निर्माण गर्ने अब चाहिँ
प्रतिनिधिले गर्ने परिपाटी बन्यो। पहिले सबै नागरिकहरू भेला हुन्थे, अब जनसङ्ख्याको हिसाबले त्यसरी नागरिकहरू भेला हुन सम्भव भएन र त्यसकारण के गरियो त भन्दाखेरि जनप्रतिनिधिहरू तयार गर्ने अथवा ती नागरिकहरूबाट केही निश्चित प्रतिनिधिहरू लिने, ती प्रतिनिधिहरूले नै शासन सञ्चालन गर्ने, कानुन निर्माण गर्ने काम गर्न थालियो। त्यसैले अब यो व्यवस्थालाई चाहिँ के भनियो भने प्रतिनिधिमूलक प्रजातन्त्र अथवा प्रतिनिधिमूलक लोकतन्त्र भनेर भनियो। पहिले ग्रीक नगर राज्यमा सबै नागरिकहरू जुटेर निर्णय गर्ने प्रणालीलाई प्रत्यक्ष लोकतन्त्र भनियो र पछि नागरिकका प्रतिनिधिहरूले चाहिँ नीति निर्माण गर्ने र शासन सञ्चालन गर्ने। नागरिकले के गर्ने त भन्दाखेरि शासन सञ्चालनको लागि खालि प्रतिनिधिहरू मात्रै चुनिदिने र ती प्रतिनिधिहरूले शासन गर्ने प्रणालीलाई के भनियो भने प्रतिनिधिमूलक लोकतन्त्र अथवा प्रतिनिधिमूलक प्रजातन्त्र भन्न थालियो। यसरी प्रतिनिधिमूलक लोकतन्त्र नै व्यवहारिक बन्दै गयो, जुन व्यवस्थालाई चाहिँ संसारका अरू मुलुकहरूले पनि प्रयोगमा ल्याउन थाले। अब ग्रीक नगर राज्यबाट त्यो प्रजातन्त्र अरू अरू देशको लागि पनि सिकाइ भयो अथवा अरू देशहरूले पनि त्यस्तो व्यवस्था चाहिँ ल्याउन थाले र बेलायतको उपनिवेशबाट अमेरिका स्वतन्त्र भयो। सन् 1783 मा अमेरिका स्वतन्त्र भएपछि उसले पनि चाहिँ त्यहाँ प्रतिनिधिमूलक लोकतन्त्र चाहिँ अवलम्बन गर्यो र त्यहाँ प्रतिनिधिमूलक लोकतन्त्र नै फेरि चाहिँ एउटा लोकप्रिय व्यवस्थाको रूपमा रह्यो। यसरी प्रतिनिधिमूलक लोकतन्त्र अहिले विश्वमा धेरैजसो देशहरूले प्रतिनिधिमूलक लोकतन्त्रको अभ्यास गरिरहेका छन्, किनभने प्रत्यक्ष लोकतन्त्र प्राय चाहिँ सम्भव छैन। त्यसैले प्रतिनिधिमूलक लोकतन्त्र अहिले चाहिँ लोकप्रिय हुँदै गइरहेको छ। अब यसको इतिहासको कुरा गर्ने हो भने ग्रीकको एथेन्समा पहिलो पटक लोकतान्त्रिक संविधान दिने व्यक्ति सोलन थिए अथवा सोलनले एउटा चाहिँ संविधान निर्माण गरे, लोकतान्त्रिक संविधान, र उनले त्यसबाट चाहिँ शासन चाहिँ लागू गर्ने अथवा चाहिँ संविधान भनेको चाहिँ मूल कानुन भयो अथवा कानुनहरूको सङ्ग्रहबाट शासन चाहिँ लागू गर्ने उनले एउटा चाहिँ लोकतान्त्रिक संविधान दिए। त्यो संविधान दिने व्यक्ति चाहिँ सोलन थिए। त्यसै गरी ड्राको नाम गरेका व्यक्तिले पनि एउटा चाहिँ लिखित कानुन तयार गरेका थिए र त्यो लिखित कानुन तयार हुने बेलासम्म अथवा त्यति बेलासम्म पनि के थियो भने गरिब र महिलालाई चाहिँ निर्वाचनमा भाग लिने अधिकार थिएन। महिलालाई पनि भाग लिने अधिकार थिएन र गरिबहरूलाई दास मानिन्थ्यो र दासहरूलाई नागरिक अधिकार थिएन, उनीहरूलाई नागरिकको रूपमा गनिँदैन थियो। त्यसैले गरिब र चाहिँ महिलालाई चाहिँ निर्वाचनमा भाग लिने अधिकार त्यति बेलासम्म थिएन। तर क्लेस्थनीज नामका अर्का व्यक्तिले एउटा संविधान तयार गरे र त्यो संविधानमा उनले चाहिँ धनी गरिब सबैले चाहिँ निर्वाचनमा भाग लिन पाउने अधिकार चाहिँ स्थापित गरे। कसैलाई पनि अब विभेद गरिनु हुँदैन, नागरिकमा सबै पर्छ भनेर उनले चाहिँ क्लेस्थनीजले एउटा चाहिँ तयार गरे, संविधान तयार गरे अथवा मूल कानुन तयार गरे। त्यसले चाहिँ सबै नागरिकलाई निर्वाचनमा भाग लिने अधिकार दियो। त्यसैले अहिले चाहिँ क्लेस्थनीजलाई लोकतन्त्रका पिता भनेर चाहिँ भनिन्छ। क्लेस्थनीज लोकतन्त्रका चाहिँ पिता हुन्, किन भन्दा उनले बनाएको संविधानले धनी गरिब सबैलाई चाहिँ निर्वाचनमा भाग लिन पाउने अधिकार दियो, तसर्थ उनलाई चाहिँ लोकतन्त्रको पिता भनेर भनिन्छ। यसरी ग्रीकमा लगभग ईसा पूर्व 330 तिरबाटै लोकतान्त्रिक शासनको अभ्यास प्रारम्भ भएको मानिन्छ। ईसा पूर्व भनेको ईसामै जन्मिनुभन्दा पहिलेको चाहिँ समय, अर्थात् ईसाभन्दा 330 वर्ष पहिले नै ग्रीकमा चाहिँ लोकतान्त्रिक शासनको चाहिँ अभ्यास प्रारम्भ भएको मानिन्छ। यसरी लोकतन्त्रको उदय कहाँबाट भयो भन्दा प्राचीन ग्रीक नगर राज्यमा ईसापूर्व 330 तिर नै लोकतन्त्रको प्रादुर्भाव भयो अथवा लोकतन्त्रको उदय भयो भनेर हामीले मान्नुपर्ने हुन्छ। त्यसपछि विश्वमा अधिकांश देशमा राजतन्त्रात्मक शासनले जरा गाड्यो। राजाले शासन गर्ने अथवा राजाको छोराले, जेठो छोराले अथवा जेठो सन्तानले नै शासन गर्ने एउटा चाहिँ शासन पद्धति, जसलाई चाहिँ हामी राजतन्त्रात्मक शासन पद्धति भनेर भन्छौँ। राजतन्त्रले विश्वभरमा चाहिँ अधिकांश देशहरूमा राजतन्त्रात्मक शासन व्यवस्था भयो र राजतन्त्र विरुद्ध पहिलो पटक
बेलायतमा चाहिँ नागरिकहरूले राजतन्त्र विरुद्ध चाहिँ सङ्घर्ष गरे। किनभने राजाले नागरिकहरूलाई जथाभावी कर लगाउन थाले, जथाभावी युद्धमा उभ्न थाले, आफ्नो स्वेच्छाले चाहिँ शासन गर्न थाले। त्यसपछि अजित भएर त्यहाँका नागरिकहरूले राजतन्त्रको विरुद्धमा एउटा चाहिँ आन्दोलन गर्ने, यो बेलायतका नागरिकहरूले राजतन्त्र विरुद्ध चाहिँ सुरुमा चाहिँ आन्दोलन गरे। अहिले हामीले हेर्छौँ के भन्दाखेरि बेलायतमा फेरि राजतन्त्र छ, त्यहाँको राजतन्त्रको विरुद्ध चाहिँ कुरा उठेको पाउँदैनौँ। तर इतिहास हेर्ने हो भने राजतन्त्र विरुद्ध पहिले सङ्घर्ष गर्ने नागरिक कहाँका हुन् भनेर भन्दा बेलायतका नागरिकहरू। बेलायतका नागरिकहरूले नै राजतन्त्र विरुद्ध चाहिँ सङ्घर्ष गरे। बेलायतमा सन् 1215 मा राजा र प्रजा बीचको एउटा चाहिँ सम्झौता भयो। राजा र प्रजाको बीचमा नागरिकको अधिकारको सन्दर्भमा राजासँग सङ्घर्षरत थिए त्यहाँका नागरिक, उनीहरू र राजाको बीचमा एउटा चाहिँ सन् 1215 मा चाहिँ एउटा सम्झौता भयो। त्यसलाई हामी म्याग्ना कार्टा भनेर भन्छौँ। त्यो म्याग्ना कार्टाले नागरिकलाई अधिकार दिने काम गर्यो र त्यसलाई चाहिँ आधुनिक विश्वमा प्रजातन्त्रको बिउ भनेर पनि भनिन्छ। म्याग्ना कार्टा प्रजातन्त्र र मानवाधिकारको सन्दर्भमा एउटा महत्त्वपूर्ण दस्तावेज, आधुनिक शासन प्रणालीको महत्त्वपूर्ण दस्तावेजको रूपमा म्याग्ना कार्टालाई लिइन्छ। त्यो बेलायतका राजा र प्रजाको बीचको सम्झौता सन् 1215 मा भयो। त्यो चाहिँ म्याग्ना कार्टा हामीले चाहिँ प्रजातन्त्र र मानवाधिकार अध्ययन गर्दाखेरि म्याग्ना कार्टा महत्त्वपूर्ण चाहिँ स्थानमा आउँछ। त्यसपछि सन् 1688 मा बेलायतमा रक्तविहीन क्रान्ति भयो। रक्तविहीन भनेको रगत नबगेर अथवा कोही पनि नमरेर एउटा चाहिँ क्रान्ति सम्पन्न भयो। त्यसले चाहिँ त्यहाँ लोकतन्त्र आयो। राजा त्यहाँबाट भागेर चाहिँ फ्रान्स गए र त्यहाँ के भयो त भन्दाखेरि लोकतन्त्र आयो अथवा जनताको शासन आयो र त्यसलाई चाहिँ हामी आधुनिक विश्वमा चाहिँ लोकतान्त्रिक अभ्यासको चाहिँ पहिलो पाठ भनेर हामी भन्छौँ। पहिलो चरण आधुनिक। प्राचीन नगरराज्यमा त लोकतन्त्रको स्थापना भयो, त्यहाँबाट उदय भयो र हामी अहिले आधुनिक विश्वमा अथवा आधुनिक शासन प्रणालीमा हामी त्यही बेलायतको रक्तविहीन क्रान्ति, जहाँ मान्छे पनि नमरेर राजा त्यहाँबाट चाहिँ विस्थापित भए र नागरिकका प्रतिनिधिहरू शासनमा आए, त्यसलाई चाहिँ हामी लोकतान्त्रिक अभ्यासको पहिलो पाठ भनेर हामी त्यसलाई भन्छौँ। त्यसै गरी अर्को देश फ्रान्समा पनि राजतन्त्रको विरुद्ध सङ्घर्ष भयो। बेलायतमा रक्तविहीन क्रान्ति भएको थियो भने फ्रान्समा चाहिँ रक्तपातपूर्ण क्रान्ति भयो, अथवा त्यहाँ चाहिँ राजालाई फाँसी दिएर त्यहाँ चाहिँ राजतन्त्रको अन्त्य गरियो। राजालाई फाँसी नै दिइयो र त्यहाँ चाहिँ लोकतन्त्र स्थापना भयो। यो कहिले भयो त भन्दा सन् 1789 मा फ्रान्समा चाहिँ क्रान्ति भयो। त्यसले चाहिँ राजालाई फाँसी दिइयो र त्यहाँबाट राजतन्त्रको अन्त्य भयो र सम्पूर्ण रूपमा नागरिकहरूलाई चाहिँ अधिकार सम्पन्न अथवा सार्वभौम सत्ता सम्पन्न अथवा चाहिँ शासन सत्तामा चाहिँ स्थापित गर्यो। 1789 मा फ्रान्समा चाहिँ फ्रान्सेली राज्य क्रान्ति भयो। त्यसपछि सन् 1783 मा बेलायतको उपनिवेशबाट अमेरिका स्वतन्त्र भएपछि अमेरिकामा पनि लोकतान्त्रिक अभ्यास चाहिँ विकसित हुन गयो। अहिले पनि अमेरिकालाई चाहिँ लोकतान्त्रिक मुलुकको रूपमा मानिन्छ। त्यहाँका नागरिकहरूले शासन सत्तामा अथवा शासनाधिकार त्यहाँका नागरिकहरूलाई बढी प्राप्त छ। नागरिकहरू राजनीतिक रूपले पनि सचेत छन् र त्यहाँ चाहिँ प्रजातन्त्र स्थापित भयो भनेर चाहिँ भनिन्छ। त्यहाँका नागरिकहरू यो प्रजातन्त्रका चाहिँ अभ्यासहरूमा अत्यधिक बढी क्रियाशील, अत्यधिक सचेत र अत्यधिक चेतनायुक्त छन्। र यो अमेरिकामा चाहिँ 1783 मा जब चाहिँ बेलायतको उपनिवेशबाट अमेरिका स्वतन्त्र भयो, त्यसपछि त्यहाँ चाहिँ प्रजातान्त्रिक अभ्यास सुरु भयो। त्यसपछि भारतमा पनि सन् 1947 मा भारतमा पनि प्रजातन्त्र आयो। त्योभन्दा पहिले भारत चाहिँ पहिले ससाना चाहिँ राजा रजौटाहरू चाहिँ रजवाडाहरू थिए। त्यसपछि ब्रिटिसले चाहिँ उपनिवेश बनायो र ब्रिटिसको उपनिवेश विरुद्ध त्यहाँ चाहिँ ठुलो सङ्घर्ष भयो। 1857 मा त्यहाँ चाहिँ पहिलो पटक चाहिँ स्वतन्त्रताको चाहिँ आन्दोलन भयो र त्यसको झन्डै 100 वर्षपछि मात्रै 1947 मा भारत स्वतन्त्र भयो र भारतमा पनि लोकतान्त्रिक प्रणाली सुरुवात भयो। अनि भारतमा पनि त्यहाँ चाहिँ जनताका प्रतिनिधिहरू चुनिने र प्रतिनिधिहरूले चाहिँ शासन गर्ने, प्रतिनिधिहरूले चाहिँ संविधान बनाउने, जनताका प्रतिनिधिहरूले चाहिँ नियम कानुन बनाउने, यसरी त्यो अभ्यास
भारतमा 1947 मा सुरु भयो र भारतलाई पनि लोकतान्त्रिक मुलुकहरूमा अग्रणीको रूपमा मानिन्छ। त्यहाँका नागरिकहरूलाई पनि प्रशस्त अधिकारहरू दिइएको छ। अब हामी नेपालमा प्रजातन्त्रको प्रादुर्भाव कसरी भयो, प्रजातन्त्रको उदय कसरी भयो भन्ने विषयमा हामी छलफल गर्छौँ। नेपालको इतिहासमा 2007 साल फागुन 7 गते लोकतन्त्रको उदय भयो भनेर चाहिँ भनिन्छ। 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र आयो। किन 2007 साल फागुन 7 गते भनियो भन्दा त्योभन्दा पहिले नेपालमा चाहिँ राणा शासन थियो। त्योभन्दा पहिले राजाहरूले चाहिँ शासन गर्थे, निश्चित व्यक्तिहरूले शासन गर्थे, जनताको शासन सत्तासम्म पहुँच थिएन। त्यसपछि राणाहरू आए, राणाहरूले पनि परिवारवाद लागू गरे अथवा परिवारभित्र मात्रै राजनीति सीमित गरियो। तर जब 2007 सालमा क्रान्ति भयो, 2007 साल फागुन 7 गते तत्कालीन क्रान्तिकारी शक्ति नेपाली काङ्ग्रेस र तत्कालीन सत्ताको चाहिँ शक्ति राणाहरूको बिचमा चाहिँ 5-5 जना प्रतिनिधिहरू भएर 10 जनाको एउटा मन्त्रीमण्डल बन्यो र त्यो मन्त्रीमण्डल बनिसकेपछि नै नेपालमा चाहिँ अब नागरिकका प्रतिनिधिहरूको रूपमा केही व्यक्तिहरू 5 जना व्यक्तिहरू शासनमा चाहिँ सम्मिलित भए, सरकारमा सम्मिलित भए। तसर्थ त्यो दिनलाई अथवा त्यो अवस्थालाई हामी नेपालमा लोकतन्त्रको चाहिँ उदय भयो भनेर भन्छौँ। तर त्यति बेलासम्म नेपालमा लोकतन्त्र भन्ने शब्द प्रयोग हुँदैन थियो। त्यति बेला हामी के भन्थ्यौँ भने प्रजातन्त्र नै भन्थ्यौँ। प्रजातन्त्र आयो तसर्थ 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र आयो भनेर चाहिँ हामीले मान्नुपर्ने हुन्छ। त्यसपछि नेपालमा चाहिँ प्रजातन्त्र आयो भनेर चाहिँ भनियो। तर पनि नेपालको चाहिँ शासन अवस्था अस्थिर नै रह्यो। विभिन्न सरकारहरू परिवर्तन भइरहने, सरकारहरू राजाले चाहिँ आफ्नो अनुकूल चाहिँ परिवर्तन गर्दै जाने अवस्थामा 2015 सालमा पहिलोपटक आम निर्वाचन भयो र पहिलोपटक आम निर्वाचन भइसकेपछि, आम निर्वाचन भनेको सारा देशभरि एकैचोटि जनप्रतिनिधिहरू चुनिने, अनि पहिलोपटक आम निर्वाचन भएपछि 2015 सालमा विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री नियुक्त हुनुभयो। 2016 सालमा विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री नियुक्त हुनुभयो र त्यसैले विश्वेश्वर प्रसाद कोइरालालाई नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री भनेर भनिन्छ। किनभने जनताका प्रतिनिधिहरू पहिलोपटक 2015 सालको आम निर्वाचनबाट निर्वाचित भए र संसदीय व्यवस्थाको सुरुवात भयो र जनताका प्रतिनिधिहरूले नै प्रधानमन्त्रीको रूपमा विश्वेश्वर प्रसाद कोइरालालाई चुनेको हुनाले पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला भनेर चाहिँ भनिन्छ। त्यो प्रजातान्त्रिक सरकार पनि फेरि के भयो त भन्दा 2017 साल पुस 1 गते त्यो प्रजातान्त्रिक सरकार अपदस्थ भयो र नयाँ पञ्चायत प्रणालीको चाहिँ सुरुवात भयो र त्यो नयाँ पञ्चायत प्रणालीले 30 वर्षसम्म मुलुकमा चाहिँ शासन गर्यो। यद्यपि त्यो प्रणालीमा पनि जनताका प्रतिनिधिहरू नै निर्वाचित हुने र जनताका प्रतिनिधिहरूले नै कानुन बनाउने अभ्यास थियो अथवा जनताका निर्वाचित प्रतिनिधिहरूबाटै बहुमत प्राप्त व्यक्ति नै प्रधानमन्त्री हुने त्यो चाहिँ प्रणाली थियो। तर पनि त्यसमा चाहिँ अत्यधिक राजालाई चाहिँ शक्तिशाली मानिएको हुनाले जनताका प्रतिनिधिहरू निरह छन् भन्ने मान्यताको आधारमा त्यसलाई पनि पूर्ण प्रजातान्त्रिक व्यवस्था मानिएन र त्यो व्यवस्थाको विरुद्ध 2046 सालमा फेरि आन्दोलन भयो। 2046 सालको आन्दोलनले मुलुकमा प्रजातन्त्रलाई चाहिँ निर्दलीय प्रजातन्त्रलाई चाहिँ समाप्त गर्यो र फेरि बहुदलीय प्रजातन्त्रको सुरुवात भयो। 2046 सालको आन्दोलनले फेरि मुलुकमा बहुदलीय प्रजातन्त्रको सुरुवात गर्यो। तसर्थ 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापना भयो भनेर भनिन्छ। 2007 सालमा प्रजातन्त्रको प्रादुर्भाव भयो भनियो र 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापना भयो भनियो। किन प्रजातन्त्रको पुनर्स्थापना भयो भनियो भने 2007 सालमा आएको प्रजातन्त्रलाई 2017 साल पुस 1 गतेको पञ्चायती व्यवस्थाले विस्थापित गर्यो भन्ने नाममा 2046 सालमा फेरि बहुदलीय व्यवस्था आइसकेपछि त्यसलाई के भनियो त भन्दा प्रजातन्त्रको पुनर्स्थापना भनेर चाहिँ भनियो। यसरी प्रजातन्त्रको पुनर्स्थापना 2046 सालमा भयो र 2046 सालको प्रजातन्त्र पुनर्स्थापना भइसकेपछि पनि त्यहाँका सरकारहरू थाहै बन्न सकेनन्। एउटा द्वन्द्वको अवस्था सिर्जना भयो। राजा पनि आफ्नो अधिकारको लागि चाहिँ अग्रसर भए
देशमा सशस्त्र विद्रोह भयो र फेरि नागरिकहरूले के गरे त भन्दा शान्ति र अधिकारको लागि 2062 सालमा आन्दोलनको सुरुवात गरे र त्यो 62 सालको आन्दोलन के थियो भने एकातिर राजाले शासन अधिकार आफ्नो हातमा लिएका थिए, राजाको हातबाट शासन अधिकार जनतामा फिर्ता ल्याउने र मुलुकमा शान्ति स्थापना गर्ने एउटा अभियानका साथ एउटा आन्दोलन भयो र त्यो 62-63 को आन्दोलन भनिन्छ त्यसलाई। त्यो 62 सालमा चैतमा सुरु भएर 63 साल वैशाख 11 गते मुलुकमा फेरि के भयो त भन्दा प्रजातन्त्र आयो, अथवा राजाले जुन संसद विघटन गरेका थिए त्यो संसद पुनर्स्थापना गर्ने घोषणा भयो। राजाले आफ्नो अधिकार फेरि जनताको नासो जनतालाई नै भनेर जनताका प्रतिनिधिहरूलाई शासन अधिकार सुम्पिए र मुलुकमा फेरि नागरिकमा अधिकार फर्कियो। तर यस बेला हामीले चाहिँ के शब्द प्रयोग गर्यौं भने लोकतन्त्र भन्ने शब्द प्रयोग गर्यौं, किनभने त्यति बेलासम्म हामी प्रजातन्त्र भनेर भन्थ्यौं भने त्यो 62-63 को आन्दोलनपछि लोकतन्त्र भन्ने शब्द चाहिँ प्रजातन्त्र शब्दलाई चाहिँ अलिकति प्रजा भनेर चाहिँ नागरिकहरूले चाहिँ अलिकति सम्मानजनक सम्बोधन भएन भन्ने नाममा लोकतन्त्र भन्ने शब्दको चाहिँ प्रयोग गरियो। यद्यपि प्रजातन्त्र र लोकतन्त्र दुईटैको अंग्रेजीमा फेरि डेमोक्रेसी नै हुन्छ, त्यसको चाहिँ नेपाली रूपान्तरण डेमोक्रेसीको नेपाली रूपान्तरण प्रजातन्त्र पनि हुन्छ लोकतन्त्र पनि हुन्छ। तर प्रजातन्त्र किन प्रयोग गरेन भने प्रजा भन्दाखेरि नागरिकले सम्मान महसुस गरेनन् भनेर लोकतन्त्र भन्ने चाहिँ शब्दलाई प्रयोग गरियो। यसरी 62-63 को आन्दोलनपछि लोकतन्त्र भन्ने शब्द विकास भयो। प्रजातन्त्र भन्ने शब्द अब हामीले प्रायजसो प्रयोग गर्दैनौं, लोकतन्त्र भन्ने शब्द नै प्रयोग गर्छौं। यसरी 62-63 को आन्दोलनले लोकतन्त्र स्थापना गर्यो र त्यसपछि विभिन्न चरणहरूमा राजाका अधिकारहरू कटौती गर्दै गर्दै लगियो र अन्त्यमा संविधान सभाको निर्वाचन 2064 सालमा भएको संविधान सभाको निर्वाचनपछि संविधान सभाको पहिलो बैठकले 2065 साल जेठ 15 गते नेपालमा चाहिँ गणतन्त्र घोषणा गर्यो अथवा राजतन्त्रको अन्त्य भयो र नेपालमा पनि कुनै पनि राजालाई चाहिँ राजतन्त्रलाई अन्त्य गर्दाखेरि यहाँ पनि सजिलोसँग एउटा चाहिँ जनप्रतिनिधिमूलक संस्थाको निर्णयको आधारमा राजाले चाहिँ गद्दी छोडे र 2065 साल जेठ 15 गते नेपाल चाहिँ लोकतान्त्रिक गणतन्त्रात्मक देशको रूपमा चिनियो र 2072 साल असोज 3 गते नेपालमा चाहिँ संविधान जारी भयो। त्यो नेपालको संविधानमा नेपाललाई लोकतान्त्रिक गणतन्त्रात्मक राष्ट्रको रूपमा व्याख्या गरिएको छ। अब नेपालमा राजतन्त्र छैन, गणतन्त्र छ, अथवा गणतन्त्र भन्नाले जनताका प्रतिनिधिहरू नै शासनको सर्वोच्च तहमा पुग्ने प्रणाली। त्यहाँ चाहिँ कसैलाई वंशको आधारमा, जन्मको आधारमा अथवा राजाको जेठो चोरो भएको आधारमा शासनाधिकार प्राप्त हुने त्यो व्यवस्थाको अन्त्य भएर जनताका प्रतिनिधिहरूद्वारा चुनिएको अथवा जनताका चाहिँ छोराछोरीहरू पनि शासनको सर्वोच्च तहमा पुग्ने एउटा चाहिँ व्यवस्था, एउटा प्रणाली हाम्रो नेपालमा पनि लागू भयो। त्यसैले नेपालमा अहिले लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था छ भनेर हाम्रो संविधानले व्यवस्था गरेको छ। अब हामी लोकतान्त्रिक शासन व्यवस्थाका सबल पक्ष र यसका विशेषताहरू, लोकतान्त्रिक शासन व्यवस्थाका गुण, महत्त्व तथा यसका विशेषताहरूको बारेमा हामी छलफल गर्छौँ। सर्वप्रथम समानता, स्वतन्त्रता र भातृत्वलाई लोकतन्त्रका मूल सिद्धान्त मानिन्छ। समानता, सबै चाहिँ समान छन्, अनि स्वतन्त्रता, हरेक व्यक्ति आफू स्वतन्त्रतापूर्वक आफ्नो चाहिँ जीवन निर्वाह गर्न पाउँछ, ऊ चाहिँ स्वतन्त्र छ। र भातृत्व, एक अर्कामा एउटा चाहिँ तिक्तताको भावना भन्दा एउटा चाहिँ मिलनको भावना, एक अर्काले चाहिँ सम्मान गर्ने एउटा भातृत्वको सिद्धान्त, यी लोकतन्त्रका मूल सिद्धान्त हुन्। सबै समान छन्, सबै स्वतन्त्र छन् र सबै एक अर्काप्रति सम्मानजनक व्यवहार गर्छन् भन्ने मान्यताले लोकतन्त्रलाई चाहिँ समानता, स्वतन्त्रता र भातृत्व यसका चाहिँ मूल सिद्धान्त भनेर चाहिँ मानिएको छ। त्यसैले लोकतान्त्रिक मुलुकको संविधानले सबै जाति, धर्म, भाषा, लिङ्ग, समुदायका मानिसहरूलाई समान नजरले हेर्छ, अथवा कोही पनि फरक छैन,
जातिको आधारमा, धर्मको आधारमा, भाषाको आधारमा, लिङ्गको आधारमा अथवा सामुदायिक तहको आधारमा कोही पनि फरक छैन, त्यहाँ विभेद छैन, सबै समान छन् भन्ने एउटा लोकतन्त्रको मान्यता हुन्छ। यस्तो शासनमा शासकको मालिक जनतालाई बनाएको हुन्छ, अथवा शासनको मालिक अथवा शासनको सम्पूर्ण अधिकार कसको हातमा छ त भन्दा जनताको हातमा छ भनेर चाहिँ मानिएको हुन्छ। त्यसैले सार्वभौम सत्ताको सम्पूर्ण अधिकार जनतामा हुन्छ भनिन्छ। सार्वभौम सत्ता जनतामा निहित छ भनेको सार्वभौम सत्ताको सबैभन्दा उच्चतम अधिकार अथवा चाहिँ सुप्रिम पावर कोसँग छ त भन्दा जनतामा छ भनेर चाहिँ जनतालाई शासनको मालिक मानिन्छ। र लोकतन्त्रमा सबै दाजुभाइ दिदीबहिनीहरूको अस्तित्वलाई समान रूपमा स्वीकार गरिने हुँदा भातृत्वभावको पनि विकास भएको पाइन्छ। सबै समान भएपछि एकले अर्कालाई हेप्ने, एकले अर्कालाई होच्याउने, एउटाले चाहिँ आफूलाई ठुलो ठान्ने, अर्कालाई चाहिँ सानो ठान्ने, यो प्रणाली, यो प्रवृत्ति लोकतन्त्रमा हुँदैन। सबै समान हुन्छन्, त्यसैले चाहिँ त्यहाँ भातृत्वभावको विकास भएको पाइन्छ भन्ने मान्यता रहेको हुन्छ। त्यसैगरी लोकतान्त्रिक देशको संविधानले आफ्ना नागरिकहरूलाई मौलिक हक, मानवाधिकार, स्वतन्त्रता प्रदान गरेको हुन्छ। अब मौलिक हक भनेको आधारभूत हक, नागरिकको चाहिँ हक जसलाई चाहिँ संविधानमा चाहिँ व्यवस्था गरिएको हुन्छ, त्यसलाई चाहिँ मौलिक हक भनेर भनिन्छ। त्यो देशको नागरिकलाई प्राप्त अधिकार, हक अधिकार जसलाई चाहिँ संविधानले चाहिँ व्यवस्था गरेको हुन्छ त्यसलाई मौलिक हक भनिन्छ भने मानवाधिकार भनेको विश्वव्यापी मान्छे जन्मिएपछि मान्छेको रूपमा सम्मानजनक रूपमा बाँच्न पाउने सम्पूर्ण अधिकारहरूलाई मानवाधिकार भनेर भनिन्छ। मान्छेले मान्छे भएर सम्मानपूर्वक बाँच्नको लागि उसलाई जे जे अधिकारहरू चाहिन्छ ती सम्पूर्ण अधिकारहरू मानवाधिकारभित्र पर्छन्। मौलिक अधिकार भनेको त्यो देशका नागरिकहरूलाई संविधान प्रदत्त अधिकारहरू भए। मानवाधिकार भनेको यो चाहिँ विश्वव्यापी आधारभूत मानवाधिकार जो चाहिँ यो देशको दायराभन्दा पनि फरक हुन्छ। मेरो मानवाधिकार मेरो देशमा मात्रै हुँदैन, विश्वभरि नै नागरिकहरूको एउटा चाहिँ अधिकार हुन्छ, त्यसलाई मानवाधिकार भनिन्छ। र स्वतन्त्रता भनेको आफ्नो जीवनयापनको लागि म हरेक निर्णय गर्न स्वतन्त्र छु भन्ने मान्यताको आधारमा स्वतन्त्रताको हक प्रदान गरिएको हुन्छ, जसबाट व्यक्तिले स्वतन्त्र भई प्रगति पथमा अगाडि बढ्ने मौका पाइन्छ। कसैको पनि बन्देज बिना अथवा कसैको पनि अंकुश बिना व्यक्ति चाहिँ आफ्नो विवेकले आफूले स्वतन्त्रपूर्वक निर्णय गर्न पाउने, स्वतन्त्र रूपमा चाहिँ अधिकार चाहिँ प्राप्त गर्न पाउने र स्वतन्त्र रूपमा आफ्नो जीवन निर्वाह गर्न पाउने हक अधिकार लोकतन्त्रमा स्थापित हुन्छ। त्यसैगरी लोकतान्त्रिक शासनमा जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले देशको कानुन बनाउने र शासन चलाउने अधिकार हुन्छ। जनताले प्रतिनिधि चुनेर मात्रै त्यो प्रतिनिधिले देशमा चाहिँ शासन सञ्चालन गर्छ, जसले गर्दा जनताका कामहरूले महत्त्व पाउँछन्। अथवा के हो भने जनताबाट निर्वाचित प्रतिनिधिहरू जनताप्रति उत्तरदायी हुन्छन्। उनीहरूलाई जनताको चाहिँ समस्या थाहा हुन्छ, उनीहरूले जनतालाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने जानेका हुन्छन्, बुझेका हुन्छन्, तसर्थ जनताको पक्षमा काम हुन्छ भन्ने मान्यता लोकतन्त्रले बोकेको हुन्छ। त्यसैगरी लोकतान्त्रिक शासनमा कानुनी राज्यको परिकल्पना गरिएको हुन्छ। कानुनी राज्य भनेको सबै कानुनको नजरमा समान छन्, कानुनभन्दा माथि कोही पनि छैन, सबैलाई चाहिँ कानुन लाग्छ, समान ढङ्गले कानुन लाग्छ। अथवा कोही ठुलो सानो भनेर फरक फरक कानुन अथवा कोही व्यक्तिलाई चाहिँ फरक कानुन, कोही व्यक्तिलाई फरक कानुन त्यस्तो हुँदैन। कानुनको नजरमा सबै समान छन् र कानुन सबैलाई समान ढङ्गले लागू हुन्छ भन्ने मान्यतालाई हामी कानुनको शासन भन्छौँ। त्यसैले अब कानुन लोकतान्त्रिक शासनमा कानुनी राज्यको परिकल्पना गरेको हुनाले त्यसमा चाहिँ कुनै पनि शासकलाई निरङ्कुश बनेर जनतामाथि अत्याचार गर्ने अधिकार हुँदैन, किनभने शासकहरू पनि कानुनको अधीनमा हुन्छ। कानुनभन्दा माथि कोही पनि हुँदैन, सबैभन्दा माथि कानुन हुन्छ भन्ने चाहिँ एउटा लोकतान्त्रिक मान्यता हो। यसले गर्दाखेरि त्यहाँका चाहिँ लोकतान्त्रिक व्यवस्थामा चाहिँ शासकलाई चाहिँ निरङ्कुश बन्ने चाहिँ अधिकार हुँदैन। त्यसैगरी लोकतान्त्रिक शासनले प्राय चाहिँ विकेन्द्रीकरणको सिद्धान्तलाई जोड दिएको हुन्छ। अथवा विकेन्द्रीकरण भन्नाले अधिकारहरू केन्द्रमा केन्द्रीकृत अथवा एउटै निकाय एउटै तहमा मात्रै सीमित नराखेर त्यसलाई चाहिँ विभिन्न चाहिँ तहहरूमा चाहिँ विभाजन गरेको, अथवा चाहिँ नागरिकको प्रत्यक्ष सहभागिता हुने तहसम्म पनि अधिकारहरू
विभाजन गरिएको प्रणालीलाई हामी विकेन्द्रीकरण भनेर भन्छौँ। शासनाधिकार केन्द्रीकृत नभएर शासनाधिकार स्थानीय तहसम्म पनि दिएको चाहिँ प्रणालीलाई हामी विकेन्द्रीकरण भनेर भन्छौँ। त्यसैले राज्य सञ्चालनको सम्पूर्ण शक्ति केन्द्रमा मात्र सीमित नराखेर प्रदेश, क्षेत्र तथा स्थानीय तहलाई समेत हस्तान्तरण गरिएको हुन्छ, जुन सिद्धान्त अनुसार सरकार र जनताबीचको सम्बन्ध नजिक बन्छ र जनभावना अनुसारको कामले प्राथमिकता पाउँछ। किनभने हामी यो क्षेत्रमा बसेका नागरिकहरूलाई के कस्तो चाहिँ नीति बनाउने, के कस्ता सुविधाहरू दिने, के कस्तो चाहिँ कर उठाउने, के कसरी चाहिँ विकास निर्माण गर्ने भन्ने कुराको निर्णय गर्ने अधिकार यहाँकै तहलाई, यहाँकै स्थानीय तहलाई अथवा हाम्रै जनप्रतिनिधिलाई दियो भने के हुन्छ भने उनीहरूले हाम्रो भावना अनुसार चाहिँ काम गर्छन्, अथवा नागरिकको सबैभन्दा तल्लो तह जहाँ चाहिँ नागरिकको प्रत्यक्ष संलग्न हुन्छ त्यो निकायलाई पनि अधिकार दिइयो भने त्यसले के गर्छ त भन्दा नागरिकसँग प्रत्यक्ष चाहिँ अन्तर्क्रिया अथवा प्रत्यक्ष सहभागितात्मक ढङ्गले चाहिँ नागरिकसँग बसेर नीति निर्माण गर्ने र चाहिँ विकास निर्माण गर्ने काम गर्छ। तसर्थ लोकतन्त्रमा चाहिँ विकेन्द्रीकरणलाई चाहिँ एउटा चाहिँ महत्त्व दिइन्छ। यसले गर्दाखेरि नागरिकहरूको शासन सहभागिता बढ्न जान्छ। त्यसैगरी अब लोकतन्त्रको अर्को चाहिँ महत्त्वपूर्ण विशेषता के हो भने एउटा निर्वाचन मार्फत सरकारमा पुगेको दलले जनताको पक्षमा राम्रो काम गर्न सकेन भने अर्को चुनावमा जनताद्वारा सरकार परिवर्तन गर्न शक्ति रहेको हुन्छ। किनभने लोकतन्त्रको महत्त्वपूर्ण विशेषता भनेको आवधिक निर्वाचन हो, अथवा एकपटक निर्वाचित भएर सधैँभरि त्यसले शासन सञ्चालन गर्ने नभएर पटक पटक निर्वाचन हुने। जस्तो हाम्रो देशको के अरे सर्वोच्च शासक अथवा राष्ट्रपतिको निर्वाचन पनि प्रत्येक 5 वर्षमा हुन्छ। त्यस्तै हाम्रो चाहिँ नीति निर्माण गर्ने हाम्रो थलो जनताका प्रतिनिधिहरूको थलो संसदको निर्वाचन पनि 5-5 वर्षमा हुन्छ। त्यसैगरी हाम्रा चाहिँ सङ्घीय सरकारहरू पनि 5-5 वर्षमा चाहिँ सङ्घीय सरकारहरू 5-5 वर्षमा चाहिँ निर्वाचित हुन्छन्। सामान्यतया नयाँ संसद आइसकेपछि सरकार निर्वाचन हुनुपर्छ भन्ने मान्यताले यद्यपि संसदलाई प्रधानमन्त्री चाहिँ चुन्ने र हटाउने अधिकार जति बेला पनि हुन्छ। त्यस्तै गरी सङ्घीय संसदमा पनि 5 वर्षसम्म एउटा चाहिँ सरकार बन्छ भन्ने एउटा चाहिँ परिकल्पना गरिएको हुन्छ। यद्यपि संसदमा विश्वास भएको नभएको आधारमा सरकार परिवर्तन भइरहन्छन्। त्यस्तै प्रदेश तहमा पनि प्रदेश सभाको निर्वाचन 5-5 वर्षमा हुन्छ र प्रदेश सभाले सरकार निर्माण गर्छ। त्यस्तै गरी स्थानीय तहमा पनि नगर प्रमुख अथवा चाहिँ गाउँपालिका अध्यक्षको उपाध्यक्षको प्रत्यक्ष निर्वाचन प्रणालीबाट चाहिँ निर्वाचन हुन्छ। वडा अध्यक्षको त्यो फेरि 5-5 वर्षमा हुन्छ। यसरी नागरिकले एक पटकमा 5 वर्षको लागि प्रतिनिधि चुनेर पठाउँछन्। त्यो प्रतिनिधिले राम्रो काम गरेन भने अर्को पटकको चुनाव अथवा 5 वर्षपछिको चुनावमा उसलाई चाहिँ दण्डित गर्ने कि पुरस्कार गर्ने अथवा चाहिँ फेरि विजय गराउने कि अथवा उसको दललाई भोट दिने कि अथवा अर्को दल रोज्ने त्यो अधिकार नागरिकमा सुरक्षित हुन्छ। एक पटक भोट दिएर उनले चाहिँ वर्षौंसम्म अथवा जीवनभर कसरी पनि शासन गर्न पाउँदैन। तसर्थ लोकतन्त्रमा आवधिक निर्वाचन हुन्छ। यसलाई चाहिँ यसको महत्त्वपूर्ण विशेषता मानिन्छ। त्यसैगरी लोकतन्त्रमा समावेशी तथा समानुपातिक सिद्धान्त लागू हुने हुँदा यसमा चाहिँ समाजका सम्पूर्ण पक्षहरू अथवा समाजको विभिन्न क्षेत्रका चाहिँ नागरिकहरू कोही चाहिँ पछि पारिएका हुन्छन्, कसैलाई चाहिँ मूलधारमा आउन चाहिँ कठिनाइ भइरहेको हुन्छ, कसैले चाहिँ अवसरै प्राप्त भएका हुँदैन। त्यस्ता सम्पूर्ण व्यक्तिहरू राज्यको मूलधारमा आउने अवसर प्राप्त गर्छन्। किनभने लोकतन्त्रमा समावेशी र समानुपातिक, समावेशी भनेको सबैको प्रतिनिधित्व हुने र समानुपातिक भनेको जुन जुन अनुपातको जनसङ्ख्या छ त्यही अनुपातमा चाहिँ प्रतिनिधित्व हुने। समावेशी तथा समानुपातिक सिद्धान्त लोकतन्त्रमा हुन्छ। यसले गर्दा सबै नागरिकहरूको प्रतिनिधित्व शासन सञ्चालनमा सबै नागरिकहरूको प्रतिनिधित्व सुनिश्चित हुन्छ। त्यसैगरी अर्को विशेषता छ, जनप्रतिनिधि मार्फत जनताका आवाजहरू सरकारसम्म पुग्ने हुँदा विपदमा परेका जनताले चाँडो राहत पाउने सम्भावना रहन्छ। त्यसैले लोकतन्त्रलाई संसारको सर्वोत्तम शासन व्यवस्था मानिन्छ। जनताका प्रतिनिधिहरूले नै शासन गर्छन् अथवा जनताका प्रतिनिधिहरूले नै सरकारसम्म चाहिँ पुग्छन् अथवा जनताका प्रतिनिधिहरूले नै सरकार चयन गर्छन्। तसर्थ यसमा चाहिँ जनताका चाहिँ कुराहरू छिटोभन्दा छिटो सरकारसम्म पुग्छन् र जनताका समस्याहरूलाई छिटो चाहिँ
सम्बोधन हुन्छ। त्यसैले लोकतन्त्रलाई संसारको सबैभन्दा सर्वोत्तम व्यवस्थाको रूपमा। ल त भाइ बहिनीहरू, आज हामीले लोकतन्त्रको उदय, अभ्यास, नेपालमा यसको स्थापना, पुनर्स्थापना र यसका चाहिँ सबल पक्षहरूको बारेमा छलफल गर्यौँ। आजको क्लास हामीले यही अन्त्य गर्छौँ। अर्को क्लासमा हामी फेरि लोकतन्त्रका दुर्बल पक्ष र लोकतन्त्रका अन्य विशेषताहरू, लोकतन्त्रको अन्य कुराहरूको बारेमा छलफल गरौँला। आजलाई यति नै। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।